बहुप्रतिष्ठित फिल्म प्रेम गीत तीनमा गीतको भूमिकाका लागि क्रिस्टिना गुरुङ खड्कालाई निर्माण टिमले आइतबार लिड अनुमन्त्रित भएकी छिन्। उनी फिल्मको अडिसनका लागि अमेरिकाबाट नेपाल आएकी थिइन्। अब उनले यस फिल्ममा अभिनेता प्रदीप खड्कासँग रोमान्स गर्ने छिन्। निर्माण टिमले प्रेम गीत तीनमा गीत क्यारेक्टरका लागि अडिसन आह्वान गरेको थियो, जसमा 2700 बढीले आवेदन दिएका थिए। चैत्र 28 रिलिज हुने प्रेम गीत तीनलाई छेतेन गुरुङ र निर्माता सन्तोष सेनले मिलेर निर्देशन गर्दैछन्। फिल्ममा शिवश्रेष्ठ, मनिष राउत, सुनिल थापा, अनुभव रेग्मी लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। बलिउडको चर्चित इन्टरनेसनल इन्डियन फिल्म एकाडेमी अवार्ड 2020 आइफा अवार्ड नेपालमा हुने भएको छ। यो अवार्ड नेपालमा हुने सरकारी तयारीसँगै यसको विरोध पनि सुरु भएको छ। सरकारले 1 अर्ब खर्चिएर नेपालमा आइफा अवार्ड हुने योजनाको विरोध नेपाली फिल्मकर्मी खुलेर लागिरहेका छन्। सरकारले पर्यटन व्यवसायमा सहयोग हुने बताउँदै बलिउड कलाकारहरूको सुरक्षाका लागि 44 करोड 25 लाख सहित हवाई, खानपान तथा आवासको व्यवस्थापन गर्ने भएको छ। विदेशमा हुने आइफा अवार्डले यसअघि निजी खर्चमा अवार्ड आयोजना गर्दै आएको थियो, तर नेपाल सरकारले यो अवार्डमा 1 अर्ब खर्चिने भएको छ। अवार्ड हुने भन्ने खबरसँगै विवाद सुरु भएको हो। व्यङ्ग्य कलाकार केदार घिमिरे, निर्देशक प्रदीप भट्टराई, नेपाल कलाकार सङ्घका पूर्व अध्यक्ष नवल खड्का, निर्माता तथा कलाकार दीपक राजगिरी लगायतका कलाकारहरूले आइफा अवार्डको विरोध गरेका छन्। चलचित्र सानोमन युनिट यति बेला चलचित्रको प्रसार प्रसारका लागि मफसल यात्रामा छ। 27 असारबाट देशभरका सिनेमा हलहरूमा प्रदर्शनमा आउने यो चलचित्रको युनिटले चितवनका पत्रकारबीच अन्तर्क्रिया गरेको छ। नायिका शिल्पा मास्के, कलाकार सक्षम कृष्ण सुवेदी र निर्माता राजेन्द्र मानन्दहरूले सानोमनको बारेमा बोलेका थिए। नायिका मास्केले यस चलचित्रमा आफूले निकै मेहनत गरेको र चलचित्रलाई दर्शकले मन पराउने जिकिर गरिन्। चलचित्रका निर्माता राजेन्द्र मानन्दहरूले चलचित्रको कथा नै मन परेर यस चलचित्र निर्माण गरेको बताए। चितवनमा पत्रकार भेटघाट सकिए लगत्तै चलचित्र युनिट पोखरा पुगेको थियो। पोखरामा पनि पत्रकारहरूसँग भेटघाट गर्दै चलचित्रबारे जानकारी गराएको थियो। सूर्य गुरुङको निर्देशनमा बनेको सानो मनमा आयुष्मान, देशराज जोशी, शिल्पा मास्के, विशाल पहाडी, गौरी मल्ल, रश्मि भट्ट, शिशिर वाङदेल, सक्षम कृष्ण सुवेदी, कृष्णभक्त महर्जन, देवकुमार श्रेष्ठ, लक्ष्मी भूषाल लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्र ओपिजी फिल्म्स, ए प्लस इन्टरटेनमेन्ट र हाइटेक इन्टरटेनमेन्टको संयुक्त ब्यानरमा निर्माण भएको हो। निर्माताहरू योगेश गुरुङ, राजीव श्रेष्ठ, रमेश के मित्तल र राजेन्द्र मानन्दर हुन्। रित बोहरा मुख्य सहायक निर्देशक रहेको सानोमन म्युजिकल लभ स्टोरी जनरामा निर्माण भएको फिल्म हो। हालै अभिनेत्री सुस्मिता सेन आफ्नो भाइको विवाहलाई लिएर चर्चामा छिन्। विवाह समारोहमा उनी आफ्नो प्रेमी रोहमन सलसँग देखेकी थिइन्। दुईले सोसल मिडियामा कयौँ रोमान्टिक तस्विरहरू साझेदार गरेका थिए, तर दुईको सम्बन्धलाई लिएर चकित बनाउने खबर बाहिर आएको छ। भारतीय मिडियाले सुस्मिता र रोहमनको ब्रेकअप भएको दावी गरेका छन्। यो ब्रेकअप सुस्मिताको भाइ राजीव सेनको विवाह लगत्तै भएको हो। केही महिना अगाडि सुस्मिता आफैले रोमनसँगको रिलेसनसिप घोषणा गरेकी थिइन्। तबदेखि दुईले कहिले रोमान्टिक तस्विर त कहिले कमेन्टको माध्यमबाट एकअर्काप्रति प्रेम अभिव्यक्त गरिरहेका थिए। अब दुईको प्रेममा पूर्ण विराम लागेको भारतीय मिडियाहरूले बताएका छन्। लामो समय एकअर्कासँग डेट गरेपछि दुईले सोसल मिडियामा एक तस्विरको माध्यमबाट रिलेसनसिपको घोषणा गरेका थिए। भाइको विवाहपछि सुस्मिता पनि विवाह गर्ने सोचमा थिइन्, तर उनले न विवाह न त ब्रेकअपको बारेमा नै कुनै जवाब दिएकी छिन्।